नमस्ते साथीहरू, अस्बिज नमस्ते कुकिङमा हजुरहरूलाई स्वागत छ। आज हामी नेपालको स्ट्रिट फुड टोर्नेडो पटेटो बनाउन गइरहेका छौं। यो हेर्दा जति राम्रो देखिन्छ, खाँदा पनि त्यति नै क्रिस्पी र मिठो हुन्छ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। सुरु गरौँ है त यसलाई बनाउन। एउटा लाम्चो आकार गरेको आलु लिऊ र यसको बीचबाट बेम्बु स्टिक हालिदिऊ। त्यसपछि हामीले यसलाई काट्न थाल्छौं। हामीले बिस्तारै मसिनो बनाएर आलुलाई काट्नुपर्छ। चक्कुले बीचको बेम्बु स्टिकलाई छोएको हुनुपर्छ र आलुलाई स्पाइरल आकारमा काट्दै जाऊ। अब काटेको आलुलाई लम्ब्याउनुपर्छ। एउटा हातले बेम्बु स्टिकलाई घुमाउनुहोस् र अर्को हातले आलुको लेयर बिस्तारै छुट्याउँदै जानुहोस्। आलुको लेयर छुट्याउँदा ध्यान दिनुपर्छ, नभए आलु टुक्रिन सक्छ। आलु कालो नहोस् भनेर हामीले यसलाई एकैछिन पानीमा पनि राखिदिन सक्छौं। अब ब्याटर तयार गरौँ। त्यसको लागि मैले मैदा लिए, त्यसमा थोरै कर्नफ्लोर पनि राखिदिए, स्वाद अनुसार नुन, थोरै हिङ, रातो खोर्सानीको धुलो र चाट मसाला पनि यसमा राखिदिउँ। अब यसमा पानी मिसाएर यसलाई ब्याटर बनाऊ। ब्याटर पातलो हुनुपर्छ। हेर्नुस् त मैले देखाएको जस्तै। त्यसपछि हामीले आलुमा ब्याटर हाल्दियौँ र साइडमा तेल पनि तताऊ। तेल हाई हिटमा हुनुपर्छ र यसरी अब आलुलाई डीप फ्राई गरिदिऊ। बाँकी काटेको आलुमा पनि यस्तै गरी ब्याटर हाल्दै फ्राई गरिदिऊ। हजुरहरूलाई मन पर्छ भने आलुमा ब्याटर नहालिकन पनि फ्राई गर्न सकिन्छ र बेक पनि गर्न सकिन्छ। आलुलाई मिडियमदेखि हाई हिटमा फ्राई गर्नुपर्छ र यो रातो नभइन्जेलसम्म फ्राई गर्नुपर्छ। त्यसको लागि हामीलाई कम्तीमा पनि 8 देखि 10 मिनेट लाग्छ। आलु फ्राई भएर तयार भएको छ। अब म यसमा थोरै रातो खोर्सानीको धुलो, चाट मसाला र आफ्नो फेभरेट सस राखिदिन्छु। हजुरहरूलाई मस्टर्ड, केचप, मायोनिज जुन सस मन पर्छ त्यही राख्न सक्नुहुन्छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला।